अनमोल केसीको नयाँ चलचित्र फर्की फर्कीको एकदमै भव्य सफलतापछि अब फेरि फ्यानहरूको लागि एउटा गुड न्युज आएको छ। अनमोल केसीको फेरि नयाँ मुभीको अब छायाङ्कन कार्य सुरु हुनुभएको छ। फिल्मको नाम रहेको छ जेरी अन टप। यस, जेरी अन टप। योभन्दा अघि पनि अनमोल केसीको जेरी मुभी जुन छ 2014 नोभेम्बर 14 चाहिँ रिलिज भएको एकदमै सुपरहिट मुभी जेरी, यसैको सिक्वेल पार्ट टूको रूपमा यो फिल्म अब आउने भएको छ। यसमा काम गर्नको लागि तिनवटा ए, थ्री ए आउनेवाला छन्। थ्री ए, एक अनमोल केसी भइहाले, दोस्रो पहिला सिक्वेल वानकै हिरोइन एन्ना शर्मा, र तेस्रो ए रहेकी छिन् आँचल शर्मा। यस, आँचल शर्मा, र तिनजनाको त्रिकोणात्मक प्रेममा आधारित भएर यो फिल्मले एकदमै धमाका मचाउने देखिएको छ। अब कुरा गरौँ फिल्मको निर्देशक को छ त। यस, तपाईँहरूलाई लाग्यो होला फिल्मको निर्देशक अरू कोही नै होला, तर फिल्मको निर्देशक भने फर्की फर्की मुभीलाई निर्देशन गर्ने सुयोग गुरुङ नै रहेका छन्। अब हेर्नुहोस्, अनमोल केसीलाई एउटा नयाँ स्वरूपमा ल्याउन सफल भएका, अनमोल केसीको भित्री कलालाई बाहिर निकाल्न सफल भएका, अनमोल केसीको बेस्ट पर्फर्मेन्सलाई जनताहरूमाझ प्रस्तुत गर्न सफल भएका, फ्यानहरूमाझ प्रस्तुत गर्न सफल भएको भनेर सुयोग गुरुङले निकै प्रशंसा पाइरहेका छन् चलचित्र फर्की फर्कीबाट। र यही प्रशंसालाई फेरि उनले कायम गर्ने भएका छन् जेरी अन टप। र जेरी अन टप अब झन् अनमोल केसीको बेस्ट, अहिलेसम्मकै करियरको सबैभन्दा टप नच, एकदमै बेस्ट पर्फर्मेन्स भएको मुभी बन्नेछ, र हामी सबै एकदमै यसको लागि एकदमै एक्साइटेड छौँ। र यो न्युजले अनमोल केसीका फ्यानहरू एकदमै खुसी भइरहेका छन्। अब यो फिल्म कस्तो होला त, यसलाई हलमा गएर हेर्न कति मजा होला त भन्ने विषयमा चाहिँ विभिन्न टिका टिप्पणीहरू चर्चामा आउन थालेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ त, यो मुभीले फर्की फर्कीको पनि रेकर्ड तोड्ला त? जसरी सुयोग गुरुङले फर्की फर्की मुभीमा अनमोल केसीको बेस्ट पर्फर्मेन्स दिन सफल भएका थिए, अहिलेसम्मको फिल्महरूमध्ये सबैभन्दा बेस्ट एक्टिङ, एकदमै कतै पनि खोट नलाग्ने खालको एक्टिङ, एकदम सुपर फिल्म कन्टेन्ट र एकदमै मजा आउने खालको स्टोरी लाइनहरू जसरी डाइरेक्सन गरेका थिए सुयोग गुरुङले फर्की फर्की मुभीमा, जुन हामी सम्पूर्ण अनमोल केसीका फ्यानहरूलाई मन परेको थियो, अब के यो मुभीमा पनि जेरी अन टप मुभीमा झन् त्योभन्दा पनि बवाल पर्फर्मेन्स होला त, र त्योभन्दा पनि बवाल कन्टेन्ट, त्योभन्दा पनि अझै अनमोल केसीको बेस्ट पर्फर्मेन्स देख्न पाइएला त, के लाग्छ तपाईँहरूलाई एकचोटि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो फिल्मको नयाँ नयाँ अपडेटहरू थाहा पाउनुको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला, किनभने न्यू अपडेट आउने बित्तिकै हामी तपाईँहरूलाई अपडेट गराइहाल्नेछौँ। जेरी अन टपको लागि विश यु अल द बेस्ट भन्न चाहन्छौँ हामी सम्पूर्ण निर्देशन, निर्माण र कलाकारको टिमलाई।